आयोजना गर्नुभएको छ र यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजीले संसदमा प्रतिनिधि सभामा सबैलाई प्रभावकारी भूमिका निर्वाह गर्नका निमित्त निर्देश गर्नुभएको छ। अरु राष्ट्रिय राजनीतिको बारेमा हाम्रो गठबन्धन जारी छ, गठबन्धनलाई जनताले अनुमोदन गरेका छन् र चाँडै नै गठबन्धनको बैठक बसेर अरू कुराहरूको निर्णय हुनेछ र त्यो निर्णयको जानकारी म तपाईँ नै अनुमान गर्न सक्नुहुन्छ र गठबन्धनको बैठक भइसकेपछि त्यसको निर्णय मात्रै मैले तपाईँहरूलाई जानकारी गराउनेछु। मेरो व्यक्तिगत धारणा अहिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनको नेतृत्व गरेको छ, काङ्ग्रेसकै नेतृत्वमा म सत्ता गठबन्धनलाई अहिले जनताले अनुमोदन गरेका छन् र आगामी दिनमा मुलुकको स्थिरताका लागि र जनताले चाहेको विकास र समृद्धिका लागि यो गठबन्धनको माध्यमद्वारा देशले त्यस दिशातर्फ देश निर्देशित हुन्छ। हामी सबैलाई समेटेर आन्तरिक एकता, राष्ट्रिय एकताका साथ अगाडि बढ्न चाहन्छौँ।